रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सेनाले चीनबाट 2 अर्ब 26 करोड रुपैयाँ बराबरको 342 टन स्वास्थ्य सामग्री ल्याउँदै पहिलो चरणमा अति आवश्यक सामग्री विमानबाट ल्याइने, भारतबाट ल्याउन पनि अझै केही समय लाग्ने। सरकारले ल्याएको 2वटा अध्यादेशको चौतर्फी आलोचनासँगै फिर्ता लिन दबाब, राष्ट्रपति समेत विवादमा। कोरोना संक्रमण परीक्षणको दायरा बढाए पनि भिटिएमको अभावमा परीक्षण कार्य प्रभावित, उदयपुरका थप एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि। कोरोना भाइरस संक्रमितको संख्या विश्वमा 25 लाख पुग्यो, 6.5 लाख भन्दा बढी निको भएर घर फर्किए। र व्यवसायी खेलाडीको प्रशिक्षण तत्काल सुरु गर्न ला लिगा र स्पेनिस फुटबल संघ सहमत। च्याम्पियन्स लिग अन्तर्गत बार्सिलोना र नापोली बीचको खेल अगस्त 8 मा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा। नेपाली सेनाले चीनबाट स्वास्थ्य सामग्री खरिदका लागि 2 अर्ब 26 करोड रुपैयाँ बढीको सम्झौता गरेको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार 1 करोड 84 लाख 41,706.35 अमेरिकी डलरको सम्झौता भएको हो। चीनबाट पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पीपी र N95 मास्क लगायतका 342 टन सामग्री ल्याइनेछ। यसमा चाहिँ टोटल टन 342 टन स्वास्थ्य सामग्रीहरू खरिदको चरणमा प्रवेश गरिसकेको र हामी 81औं लिस्टमा परे तापनि सो राष्ट्रबाट प्राप्त जानकारी अनुसार नेपाललाई अत्यावश्यक सामग्रीहरू चीनको ग्वान्जाओमा यथाशीघ्र जम्मा गरिदिने भन्ने जानकारी प्राप्त भएको छ। प्रवक्ता पाण्डेले चाइना साइनोफर्म इन्टरनेशनल कर्पोरेसन कम्पनीले सम्पूर्ण सामग्री गोन्जाओमा जम्मा गरिदिने र त्यसपछि ढुवानी गरेर नेपाल ल्याउने बताउनुभयो। सेनाले सुरुमा अति आवश्यक सामग्री विमानबाट ल्याउने र त्यसपछि अन्य सामग्री सडक यातायात मार्फत पनि ल्याउन सक्ने जनाएको छ। सामान ढुवानीमा मितव्ययिता अपनाइने पनि सेनाले जनाएको छ। एउटा हाम्रो व्हाइट बडीले चाहिँ झन्डै बोक्दाखेरि 18-19 टन मात्रै बोक्दो रहेछ। त्यो हिसाबमा जाँदाखेरि चाहिँ हामीलाई एकदम अलि आर्थिक भाग चाहिँ व्यवहार धेरै नै हुनु गएको हुनाले बाँकी सामग्रीहरू सबै मार्गबाट पनि ढुवानी गर्ने योजना समेत भइरहेको छ। यसमा हामीलाई के जानकारी प्राप्त भएको छ भने ग्वान्जाओबाट तातोपानी नाकासम्म जम्मा 7 दिनमा सामानहरू पुग्ने, कस्टममा क्लियरेन्स गर्न चाहिँ 2 दिन लाग्ने भन्ने कुरा छ। सम्झौता अनुसार फर्मले पैसा प्राप्त गरेको 7 दिनभित्रमा अति आवश्यक सामग्री जम्मा गरिदिने र गोन्जाउमा रहेको महावाणिज्य दूतावासले खबर गर्ने र त्यसलाई ल्याउनका लागि जहाजको तयारी गर्ने प्रवक्ता पाण्डेले बताउनुभयो। अन्य स्वास्थ्य सामग्री र औषधिहरू भने 2 साताभित्र जम्मा हुने र त्यसपछि ल्याउने उहाँको भनाइ छ। तर मुलुकको परिस्थिति जटिल भएको अवस्थामा भने सबै स्वास्थ्य सामग्री हवाई मार्गबाट ल्याउने तयारी समेत सेनाले गरेको छ। अब परिस्थिति अवस्था एकदम जटिल भयो भने चाहिँ हामीले पुनः हवाई साधनकै माध्यमबाट बाँकी सामग्रीहरू पनि ढुवानी गर्ने हामीले योजना गरेका छौँ। सेनाले चीन, भारत, दक्षिण कोरिया, इजरायल र सिंगापुरलाई स्वास्थ्य उपकरण र औषधि बिक्रीका लागि प्रस्ताव राखेको थियो। तर चीनबाट स्वास्थ्य सामग्री र भारतबाट औषधि ल्याइने सम्झौता भएको हो। भारतबाट पनि औषधि ल्याउन अझै केही समय लाग्ने भएको छ। प्रवक्ता पाण्डेका अनुसार भारतबाट ल्याउने औषधिहरू दोस्रो चरणमा पछि आवश्यक पर्नेछन्। सेनाले भारतलाई 53 थरी औषधि र सामग्रीको सूची पठाएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले जारी गरेको संवैधानिक परिषद र राजनैतिक दल सम्बन्धी अध्यादेशको चौतर्फी विरोध भएको छ। सो अध्यादेशको सत्तारूढ नेकपा सहित प्रतिपक्षी कांग्रेस, समाजवादी लगायतका पार्टी र कानूनविदहरूले समेत विरोध गरेका छन्। संविधानको बरखिलाफ हुने गरी ल्याइएको सो अध्यादेशले राष्ट्रपतिलाई समेत विवादमा तानेको उनीहरूको भनाइ छ। सरकारको पछिल्लो कदमले मुलुकको राजनीतिलाई समेत पुनः अस्थिरतातर्फ धकेलेको कानूनविदहरू तर्क गर्छन्। सरकारको काम कारबाहीलाई लिएर पार्टीभित्रै चर्को दबाव झेलेका प्रधानमन्त्री केपी ओलीले पार्टी फुट्नेसम्मको अवस्थालाई ध्यानमा राखेर राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको बुझाइ अधिकांशको छ। मन्त्री परिषदले एकैपटक 2वटा अध्यादेश ल्याउनु र त्यसलाई तत्कालै राष्ट्रपतिबाट जारी हुनुले मुलुक संविधान जारी हुनु अघिको राजनीतिक अस्थिरतातर्फ पुनः धकेलिने खतरा बढेको विश्लेषण दिइरहेको छ। लोकतन्त्रमा प्रतिपक्षलाई कमजोर बनाउने नियतले संवैधानिक परिषद सम्बन्धी अध्यादेश आएको, संवैधानिक
कानूनका ज्ञाता डाक्टर चन्द्रकान्त गेवालीको भनाइ छ। प्रतिपक्षीलाई माइनस गरेर संवैधानिक परिषदबाट गरिने निर्णयहरूको वैधानिकतामा प्रश्न उठ्ने र संसदीय राजनीतिमा दल फुट्ने र सांसदहरू किनबेच हुने खतरा पछिल्लो घटनाक्रमले देखाएको गेवालीको तर्क छ। बलियो सरकार र थाई सरकार बन्छ भन्ने चाहिँ यसले देखाउँदैन। किन भन्दाखेरि दल फुटाउने र जुटाउने सम्बन्धमा हिजो जसरी बाह्य शक्ति लागेका थिए, आज पनि फेरि यही अध्यादेश कानून हुँदै गयो भने खुला दलहरू पनि कुनै संग्रो अब रहने अवसर देखिँदैन र बाह्य शक्तिले चाहिँ फेरि एउटा खेल मैदान बनाउन सक्छन् र राजनीतिक दलहरूको सांसद पनि फेरि खरिद बिक्री तर्फ जाने हुन् कि भन्ने पनि त्यो चाहिँ आकलन गर्न सकिन्छ। मन्त्री परिषदको पछिल्लो निर्णयबारे सत्तारूढ दल नेकपाको सचिवालय बैठकमा पनि तीव्र विरोध भयो। पछिल्लो घटनाक्रमले राष्ट्रपति र प्रधानमन्त्री कतैबाट परिचालित त छैनन् भन्ने प्रश्न उब्जिएको कानूनविद एवं मानवाधिकार कर्मी बद्री भुसालले बताए। यति लामो समय चाहिँ लोकतन्त्रका लागि लडेका पार्टी, त्यसका नेता अनि राष्ट्रपति प्रधानमन्त्रीहरू किन यस्तो काममा, कसको परामर्शमा, कसको सल्लाहमा अथवा कुन योजनामा यस्ता कामहरू ल्याउनुहुन्छ उहाँहरूले, यो चाहिँ नेपाली जनताले बुझ्न नसकेको प्रश्न छ। पछिल्लो दिनमा प्रधानमन्त्री खास गरी कोभिड-19कै एउटा फाइटिङमा पनि जनपक्षीय काम गर्न नसकेर जसरी विवादित बन्दै आउनु भएको छ, यो जुन पछिल्लो अध्यादेशले हुने काममा प्रधानमन्त्रीलाई अझ बढी ठुलो विवादको चाहिँ घेरामा हालेको छ। प्रधानमन्त्रीले यस्तो खालको कुराहरूमा चाहिँ जनतासँग, आफ्ना पार्टीका नेता कार्यकर्तासँग यस्तो खालको परामर्श जुन नगर्ने, जुन एक तन्त्रीय शासन जस्तो उहाँले आफूले सोचेको भरमा चाहिँ निर्णय लिने काम गर्नुभएको छ, त्यसले देशलाई, जनतालाई अनि यो लोकतन्त्रलाई पक्कै पनि हित गर्दैन। सरकार एउटै दलले चलाउने भए पनि मुलुकको भविष्य र राष्ट्रिय राजनीतिका ठूला ठूला मुद्दामा एकलौटी निर्णय आउनु अधिनायकवादको झल्को भएको कानूनविद राधेश्याम अधिकारीको भनाइ छ। न्यायपालिकाका साथै विभिन्न संवैधानिक निकायलाई आफ्नो प्रभावमा पारेर सत्तामा टिकिरहने मानसिकताको उपज अध्यादेश भएको अधिकारी बताउँछन्। कुन पार्टीको कात तोड्ने, कुन पार्टीलाई कात फोड्ने र कसरी चाहिँ के छ आफू सत्तामा टिकिरहने भन्ने किसिमको जुन चाहिँ निर्घृणी खेल थियो, त्यो खेल चाहिँ अब फेरि सुरु हुने हो। यसको सबभन्दा चिन्ताको विषय यो। त्यसले गर्दाखेरि के छ, लोकतन्त्रलाई हामीले चाहिँ स्थायी रूप दिनको निम्ति जुन प्रयत्न गरेका थियौँ संविधान बनाउँदाखेरि, त्यो अब चाहिँ अप्ठ्यारोमा पर्ने हो। अहिलेको सबभन्दा ठुलो चिन्ता भनेको चाहिँ त्यो हो। संसद नभएको अवस्थामा बजेट अधिवेशन सुरु नहुँदै अध्यादेश ल्याउने हतारो गर्नु लोकतन्त्र र संविधानकै खिलाफ भएको अर्का कानूनविद टीकाराम भट्टराईले बताए। अध्यादेशको औचित्य सरकारले पुष्टि गर्न नसकेकाले फिर्ता लिनु विकल्प नभएको उनको भनाइ छ। लोकतान्त्रिक पद्धति र संसदीय व्यवस्था भएको मुलुकमा अध्यादेश यसरी आउने कुरो ठिक होइन। जुनसुकै विषयको अध्यादेश हो र जहिलेसुकै आओस्, अध्यादेश ल्याउने कुरा आफैमा लोकतन्त्रको अपवाद सिद्धान्त हो। यो नियमित क्रियाका लागि अध्यादेश ल्याइँदैन कहीँ पनि। विगतमा पनि यो अध्यादेशको धेरै दुरुपयोग भयो हामी कहाँ। त्यो दुरुपयोग रोक्नका लागि अहिले हामीले संविधानमा कतिपय प्रबन्ध गरेका छौँ। त्यसको बावजुद पनि यो अध्यादेश आएको छ। यसले लोकतन्त्रको मर्यादा पालना गरेन। सरकारको निर्णयले पार्टीभित्र त भुइँचालो ल्याएको छ नै, यसले राष्ट्रिय राजनीतिको शान्त तलाउमा पनि गरुङ्गो ढुङ्गा फ्याँकेको छ। सरकारको यो गलत नियतमा साथ दिएर राष्ट्रपतिले समेत पदीय मर्यादा उल्लङ्घन गरेको कानूनविदहरूको तर्क छ। सरकारको पछिल्लो कदमले भुसको आगो झैं सर्किरहेको सत्तारूढ नेकपाको विवादलाई थप बल पुर्याएको छ। अझ एउटै निर्णयबाट चौतर्फी आक्रमण गर्ने मनसाय प्रेरित प्रधानमन्त्रीको कदमले उत्पन्न गरेको भूमरीमा लोकतान्त्रिक मूल्य मान्यतासँगै स्वयं प्रधानमन्त्रीकै राजनीतिक साख र राजनेताको छवि पनि पिल्सिने खतरा उत्तिकै छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। यसैबीच सरकारले अधिनायकवादी सोचबाट ग्रस्त भएर दुईवटा अध्यादेश जारी गरेको कांग्रेसले आरोप लगाएको छ। अध्यादेशले संविधानको मर्म, भावना र संवैधानिक परिषदको भूमिकालाई समाप्त पारेको कांग्रेसको ठहर छ। काठमाडौँको बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा आज बसेको पदाधिकारी बैठकले कोरोना संक्रमणका विरुद्ध एकधिका भएर लड्नुपर्ने बेलामा संविधानको मर्म र भावना विपरीत अध्यादेश ल्याइएको भन्दै विरोध गरेको हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनासँग संगठित ढंगले लड्नुपर्ने बेलामा कुनै पनि राजनैतिक दल विभाजन गर्न सहज हुने प्रावधान ल्याउनु विरोधाभास एवं षड्यन्त्रपूर्ण रहेको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। प्रतिपक्षी दलका नेताको सहभागिता बिनै संवैधानिक परिषदको बैठक बस्ने र निर्णय गर्न सक्ने प्रावधानमा कांग्रेसले विरोध गरेको हो। यस्तै राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेशले जनताको जीवनप्रति उदासीन व्यवहार र लोकतान्त्रिक संविधानका लागि अशुभ संकेतका रूपमा व्याख्या गर्दै तत्काल फिर्ता लिन समेत कांग्रेसले आग्रह गरेको छ।
यसैबीच समाजवादी पार्टीले राजनीतिक पार्टीहरूलाई सत्ता पद र आर्थिक चलखेल गरी फुटाउने षड्यन्त्र गर्न अध्यादेश ल्याइएको आरोप लगाएको छ। पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले विज्ञप्ति जारी गर्दै नेपाली जनता लकडाउनको पीडा भोगिरहेको अवस्थामा कानून संशोधन गरेर सरकारले देशलाई ठूलो दुर्घटनामा पार्न खोजेको उल्लेख गर्नुभएको छ। सरकारको पछिल्लो कदमले त्याग, संघर्ष र बलिदानबाट प्राप्त संघीयता, लोकतन्त्र, गणतन्त्र र समावेशितालाई धरापमा पार्ने र सिंगो मुलुकलाई नै द्वन्द्व र अस्थिरतातर्फ धकेल्ने पनि विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उदयपुरको भुल्केमा थप 8 जनामा कोभिड-19 को संक्रमण रहेको पुष्टि भएसँगै प्रदेश सरकारले आजबाट पुरै जिल्लालाई चारैतिरबाट सील गर्ने निर्णय गरेको छ। उदयपुरबाट अन्य जिल्लामा कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि यस्तो निर्णय गरेको हो। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले उदयपुर जिल्लाभित्रै पनि अन्य ठाउँमा कोरोना भाइरसको संक्रमण फैलिन नदिन तथा उदयपुरबाट अन्य जिल्लामा पनि संक्रमण फैलिन नदिन पूर्ण रूपमा लकडाउनका साथै सील गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, उदयपुर जिल्लाभित्र पूर्ण रूपमा लकडाउन गर्ने र जिल्लाको सबै नाका सील गर्ने निर्णय गरेका छौं। जिल्ला सुरक्षा समितिको निर्णय गरी सर्वदलीय संयन्त्रको साथ सहयोगमा जिल्लालाई पूर्ण लकडाउन र सील गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएका छौं। स्थानीय प्रशासनले जिल्लाभरि लकडाउन गरिसकेको र जिल्ला पनि सील गर्ने तयारी गरिरहेको जानकारी आएको कार्कीले बताउनुभयो। मस्जिदमा बसेका 12 जनामा संक्रमण देखिएसँगै मस्जिद भएको बस्तीका 60 जना सर्वसाधारण र 9 जना कर्मचारीको गरी 69 जनाको थ्रोट स्वाबको नमुना शनिबार संकलन गरिएको थियो। कोशी अस्पतालमा गरिएको स्वाब परीक्षणमा उनीहरूमध्ये 60 जनाको रिपोर्ट नेगेटिभ आएको र 8 जनामा कोरोना संक्रमण देखिएको थियो। 1 जनाको रिपोर्ट आउन बाँकी छ। थप यकिन गर्न 8 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुनः परीक्षण गर्दा समेत संक्रमण देखिएको पुष्टि भएको प्रदेश 1 का मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सरकारले कोरोना भाइरस संक्रमणको परीक्षण दायरा बढाएको दावी गरे पनि भीटीएमको अभाव हुन थालेपछि परीक्षण प्रभावित बन्न थालेको छ। कोरोना संक्रमण भई नभएको पहिचान गर्न निकालिएको थ्रोट स्वाब राख्ने भीटीएम मुलुकभरका कोरोना परीक्षण गर्ने स्वास्थ्य संस्थामा अभाव भएको छ। भाइरल ट्रान्सपोर्ट मिडियम अर्थात भीटीएमको अभाव हुन थालेपछि शंकास्पद बिरामी फर्काउन बाध्य भएको स्वास्थ्य संस्थाहरूले जनाएका छन्। बीटीएमको अभाव हुने भएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो मात्र टेन्डर आह्वान गरेको मन्त्रालयका सचिव यादव कोइरालाले बताउनुभयो। बीटीएमको व्यवस्था गर्न अब 1-2 दिन लाग्ने उहाँको भनाइ थियो। सरकारले कोरोना परीक्षणका लागि तोकेका विभिन्न स्वास्थ्य संस्थामा पोलिमरेज चेन रिएक्सन पीसीआर, भाइरल सेफ्टी क्याबिन, प्रयोगशाला किट, रिएजेन्ट, आरडीटी उपलब्ध गराए पनि भीटीएम अभाव भएपछि शंकास्पद कोरोना संक्रमितको थ्रोट स्वाबको नमुना संकलन गर्न र एक ठाउँबाट अर्को ठाउँमा लैजान मुस्किल भएको एक चिकित्सकले बताए। बेबी प्रतिष्ठानलाई पूर्वको लागि कोरोनाको रिपोर्ट भेरिफिकेसन गर्ने केन्द्रको रूपमा तोके पनि अहिले भीटीएम अभाव भएको प्रतिष्ठान स्रोतले बतायो। जगेडामा राखिएका केही भीटीएमको भरमा नमुना संकलन र ल्याब टेस्ट भइरहेको एक चिकित्सकले बताए। ती चिकित्सकले भने बोल्यो भने कारबाहीको भागीदार बन्नुपर्छ, नबोल्दा हतियार बिना कोरोनासँग युद्धमा होमी दिए जस्तो भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 40 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले उदयपुरका थप 1 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। आज हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उदयपुरबाट संकलन गरिएको पीसीआर नमुना परीक्षणमा 1 जनाको परीक्षण पोजिटिभ देखिएको छ। उनी 33 वर्षीय पुरुष हुन्। अन्यको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोशी अस्पतालमा भइरहेको छ। नतिजा आउन बाँकी छ। यसअघि उदयपुरको त्रियुगा नगरपालिकाको एक मस्जिदमा बसेका 13 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। सरकारले कन्ट्याक्ट ट्रेसिङ गरेर थप 1 जनाको स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको प्रवक्ता देवकोटाको भनाइ थियो। अहिले बेलुका धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको कोरोना परीक्षणमा थप 8 जनाको कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 40 पुगेको हो। उहाँले लकडाउनलाई पालना गर्दै प्रार्थना पूजाका नाममा जमघट नगर्न आग्रह समेत गर्नुभयो।
विभिन्न मठ मन्दिरहरू, मस्जिदहरू, चर्चहरू, गुम्बाहरू लगायतका स्थानहरूमा पूजा गर्ने, प्रार्थना गर्ने मानिसहरूको भिडभाड हुनेको समाचारप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा कोभिड-19 संक्रमणको रोकथाम तथा नियन्त्रणको लागि भिडभाड नगर्ने, सामाजिक तथा भौतिक दूरी कायम राख्ने कुरा अत्यन्त जरुरी हुन्छ। त्यसकारण समूहमा पूजा तथा प्रार्थना नगर्न र नगराउनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। कोरोना संक्रमण पोजिटिभ देखिएका मध्ये 4 जना निको भएर घर फर्किसकेका छन्। बाँकीको विभिन्न अस्पतालमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले नवनियुक्त 10 प्रहरी नायब महानिरीक्षक डीआईजीलाई इमानदारीपूर्वक जिम्मेवारी निर्वाह गर्न निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा गृहमन्त्री थापाले राज्यले विश्वास गरेर बढुवा गरेको भन्दै अब काम गरेर देखाउन निर्देशन दिनुभएको हो। गृहमन्त्री थापाको निर्देशन उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण भट्टराईले भन्नुभयो, अहिले हामी कोरोना विरुद्धको लडाईँमा छौं। यो लडाईँमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मीले अग्र मोर्चामा रहेर काम गर्नु परेको छ। रणनीति सफल भए हामीले यो लडाईँ जित्नेछौं। लकडाउन र सामाजिक दूरीलाई प्रभावकारी कार्यान्वयन गराउन र सीमाको कडाईमा विशेष ध्यान दिन पनि गृहमन्त्री थापाले नवनियुक्त 10 डीआईजीलाई निर्देशन दिनुभएको प्रेस सल्लाहकार भट्टराईले जानकारी दिनुभयो। लकडाउनको प्रभावकारी कार्यान्वयनका लागि पर्सा स्थित नेपाल भारत सीमामा 700 सशस्त्र प्रहरी जवान परिचालन गरिएको छ। भारतसँगको सीमा क्षेत्रमा अस्थायी पोस्ट खडा गरी सुसंख्यामा जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरी बल पर्साका प्रमुख एसपी दिपेन्द्र कुमारले जानकारी दिनुभयो। 2 सातादेखि जिल्ला स्थित पूर्वमा 12 र पश्चिममा चितवन जिल्लाको बीच पर्ने भारतसँग भूभाग जोडिएको सीमा क्षेत्रमा अस्थायी पोस्ट स्थापना गरिएका हुन्। प्रत्येक पोस्टमा सशस्त्र प्रहरीको 2 देखि 12 जनासम्मको टोली खटिएका छन्। उदयपुरको मस्जिदमा रहेकाहरूमा कोरोना पोजिटिभ देखिएपछि अहिले देशभरका मस्जिद र मद्रासामा अनुगमन थालिएको छ। मुस्लिम आयोगले समिति गठन गरेर स्थानीय प्रशासनसँगको सहकार्यमा अनुगमन थालेको हो। काठमाडौँमा रहेका 4 वटा मस्जिदहरूमा अनुगमन गरिएको छ। अब केही समाचार संक्षेपमा। राहतका लागि कुहिएको दाल बिक्री गरेको आरोपमा बाराको कलैया उपमहानगरपालिकाका मेयर राजेश राय पक्राउ परेका छन्। राहतमा बाँड्नका लागि नजिकका वडाध्यक्षहरूलाई 4 वर्ष पुरानो दाल बेचेको पाइएपछि मेयर रायलाई पक्राउ गरिएको बाराका एसपी कृष्ण पङ्गेनीले बताउनुभयो। संघीय राजधानीका विभिन्न इटा उद्योगबाट घर फर्किएका मजदूरलाई रोल्पाका स्थानीय तहले क्वारेन्टाइनमा राख्ने भएका छन्। घर फर्किएका सबैलाई कम्तीमा 2 साता अनिवार्य क्वारेन्टाइनमा राख्न सबै ओडाभित्रका विद्यालयलाई क्वारेन्टाइन स्थलमा रूपान्तरण गरिएको छ। 3 दिन यता रोल्पामा करिब 1500 मजदूर फर्किएका छन्। कालीकोटको तिलागुफा नगरपालिकाले लकडाउनको क्रममा बबईमा अलपत्र परेका 21 जना नागरिकलाई आज उद्धार गरेको छ। र मापदण्ड विपरीत सेनिटाइजर बनाएर बिक्री गरेको आरोपमा प्रहरीले सुनसरीको इटहरी उपमहानगर 4 का अतीत गुरागाईलाई पक्राउ गरेको छ। मनकामना टोल स्थित शौर्य केमिकलका सञ्चालक 30 वर्षीय गुरागाईलाई प्रहरीले पक्राउ गरेको हो। गुरागाईले अनुमति बिनै गुणस्तरहीन ह्यान्ड सेनिटाइजर उत्पादन गरेर बिक्री गरेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कोरोना भाइरसको संक्रमणसँगै लामो समय लकडाउन हुँदा इलामको दुग्ध उद्योग लगायत व्यवसाय प्रभावित भएको छ। व्यावसायिक रूपमा दुग्ध उत्पादन गर्दै आएका इलामका कृषक र दुग्धजन्य सामग्रीको उत्पादन गर्ने उद्योग प्रत्यक्ष समस्यामा परेका छन्। निजी स्तरबाट सञ्चालित डेरी, चीज, छुर्पी लगायत उद्योग बन्द भएका छन्। अहिले विराटनगर स्थित दुग्ध वितरण आयोजनाले मात्र कृषकको दूध खरिद गरिरहेको छ। तर विराटनगरको पाउडर बनाउने मेसिनमा पटक पटक समस्या आउँदा नियमित हुन सकेको छैन। कृषकको अवस्थालाई हेरेर दूध खरिदमा कुनै अवरोध नभएको सूर्योदय नगरपालिका स्थित 3 घरे चिस्यान केन्द्रका प्रमुख खगेन्द्र प्रसाद राजवंशीले बताउनुभयो। निजी क्षेत्रबाट सञ्चालित उद्योग बन्द हुन थालेपछि आयोजनामा दूधको मात्रा समेत बढ्दै गएको छ। राष्ट्रिय प्रसंग। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 25 लाख नागेको छ। भाइरस संक्रमणका कारण हालसम्म 1,71,721 जनाको मृत्यु भएको ओल्डोमिटरले जनाएको छ। संक्रमित मध्ये 6,58,458 जना निको भएर घर फर्किएका छन्। भाइरसबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा मात्र संक्रमितको संख्या 7,92,938 पुगेको छ भने 42,518 जनाले ज्यान गुमाइसकेका छन्। स्पेनमा आज मात्र 430 जनाको मृत्यु भएको छ भने झण्डै 4,000
18,000 नयाँ संक्रमित भेटिएका छन्। आज मात्र बेल्जियममा 170, नेदरल्यान्ड्समा 165, इरानमा 88, रसियामा 51 जनाको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा आज 119 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै त्यहाँ संक्रमितको संख्या 18,658 पुगेको छ भने 592 जनाको मृत्यु भएको छ। कोरोना भाइरसका कारण सेवा बन्द भएपछि अस्ट्रेलियाको दोस्रो ठूलो विमान कम्पनी भर्जिन एयरलाइन्स धराशायी बनेको छ। करिब 4 खर्ब रुपैयाँ लगानीको सो कम्पनी कोरोना भाइरसका कारण धराशायी बनेको हो। भाइरसका कारण अधिकांश उडान बन्द भएपछि आर्थिक समस्यामा परेको कम्पनीले आफ्नो सरकार समक्ष $1.4 बिलियन ऋण सहायता माग गरेको थियो, तर सरकारले आर्थिक सहयोग नदिने भएपछि एयरलाइन्सले कम्पनीको व्यवस्थापन अस्थायी रूपमा अस्दे लोइडलाई सुम्पिएको छ। व्यवस्थापन अर्कै कम्पनीलाई जिम्मा लगाएपछि सो कम्पनीमा कार्यरत 10,000 प्रत्यक्ष र 5,000 बढी अप्रत्यक्ष रूपमा कार्यरत कर्मचारी बेरोजगार बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। करिब 5 अर्ब ऋण भएको कम्पनीको आमदानी कोरोना भाइरसका कारण बन्द भएपछि यो निर्णय लिनु परेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि भर्जिन एयरलाइन्सका प्रमुख पौल स्कुराले भने कम्पनी धराशायी नभएको र व्यवस्थापन अर्कैलाई दिए पनि सेवा सुचारू हुने जनाएका छन्। अब खेल प्रसंग। व्यावसायिक खेलाडीको प्रशिक्षण तत्काल सुरु गर्न ला लिगा र स्पेनिस फुटबल संघ सहमत भएका छन्। स्पेनिस खेलकुद परिषदले पनि कोरोनाको सन्तास कायमै रहे पनि व्यावसायिक खेलाडीको प्रशिक्षण सुरक्षित तवरले सुरु गर्न अनुमति दिएको छ। स्पेनको शीर्ष डिभिजन लिग मार्च 12 देखि स्थगित छ। स्वास्थ्य अवस्थालाई सुरक्षित र जोखिम नरहने हिसाबले खेलाडीहरूलाई प्रशिक्षणमा उतार्न त्यहाँको स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। सोही अनुसार बन्द रंगशालामा सीमित खेलाडीहरूलाई छुट्टा छुट्टै अभ्यासको तयारी थालिएको स्पेनिस फुटबल संघले जनाएको छ। च्याम्पियन्स लिग अन्तर्गत बार्सिलोना र नापोली बीचको खेल 8 अगस्तमा हुने भएको छ। औपचारिक रूपमा बाहिर नआए पनि स्काई इटालियाले इटालियन क्लब नापोली र स्पेनिस क्लब बार्सिलोना बीचको दोस्रो लेग 8 अगस्तमा हुने जनाएको हो। युरोपेली फुटबल महासंघ UEFA ले कोरोना भाइरसका कारण स्थगित लिग अगस्तबाट सुचारू गर्ने जनाएको थियो। उसले च्याम्पियन्स र युरोपा लिग अगस्त महिनामै सकाउने गरी तयारी अघि बढाएको स्काई इटालियाले जनाएको छ। 29 अगस्तमा टर्कीको इस्तानबुलमा फाइनल खेल गर्ने गरी लिगका बाँकी खेलहरूको तालिका सार्वजनिक हुनेछ। च्याम्पियन्स लिग अन्तर्गत बार्सिलोना र नापोलीले अन्तिम 16 को पहिलो लेगमा 1-1 को बराबरीमा सकिएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वत आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।